नमस्कार सर, सन्चै छ? हजुर एकदम सन्चै छ सर। आज एकदमै होनहार लिडर हाम्रो प्रकाश सरसँग आज हाम्रो केही डिएक्सनको प्लेटफर्ममा हामीले उहाँले चाहिँ के प्राप्त गर्नुभयो र कसरी गर्नुभयो र यो सिस्टमलाई कसरी अगाडि बढाउनुहुन्छ उसको बारेमा केही हामी छलफल गरौँ होइन सर? प्रकाश सर, तपाईँले डिएक्सन सिस्टममा कहिले र कसरी आउनुहुन्छ? यो चाहिँ मलाई कसरी म आएँ भने जस म यहाँ दुबई आएको 5 महिना जति भएको थियो। त्यो समयमा चाहिँ मलाई एकजना गोविन्द थापा सर जस हाम्रो हामी क्लास फ्रेन्डको सँगै साथी हो, उसले बोलाएर चाहिँ एउटा राम्रो प्रोग्राम भइरहेको थियो, त्यसको बारेमा प्रोग्राम भइरहेको छ, ठुलो प्रोग्राम भइरहेको छ होइन। त्यो प्रोग्राममा चाहिँ बस्ने अवसर उहाँले दिनुभयो र मैले प्रोग्राममा बसेँ। त्यो प्रोग्राममा बस्दाखेरि चाहिँ थुप्रै कुराहरू भइरहेको थियो, त्यहाँ स्वास्थ्यको कुराहरू भइरहेको थियो, प्लस फाइनेन्सियल फ्रिडमको कुराहरू भइरहेको थियो, ड्रिम कसरी राख्ने त्यो कुराहरू भइरहेको थियो। त्यो कुराहरू सुन्दै गर्दा मलाई अब त्यस्तो प्रोग्राममा त म पहिला खाइ पनि बसेको थिएन, स्वास्थ्यको बारेमा पनि मलाई त्यति जानकारी थिएन, हामी जस्तो मन लाग्यो त्यसै गरिराखेको थियो। त्यहाँ बस्दाखेरि चाहिँ मैले जस यहाँ चाहिँ एउटा लाग्ने ठाउँ आउने ठाउँ रहेछ जस्तो लाग्यो र प्लस त्यहाँनिर बस्दाखेरि एकदम धेरै कुराहरू भएको हुनाले म दोस्रोचोटि पनि फेरि आएँ, दोस्रो प्रोग्राममा पनि फेरि आएँ। त्यसपछि अनि मलाई एकदम त्यो कुराहरू नै मलाई एकदम राम्रो लाग्यो होइन। धेरै मान्छेहरू पनि त्यहाँनिर भेटिने, त्यसो हुनाले मलाई त्यो तरिकाले चाहिँ म आएँ। एउटा साथीले गर्दाखेरि चाहिँ त्यो के स्थानमा म आएँ। एकदम सर, भने साथीसँग नै मार्फतले तपाईँ पनि आउनु भएको छ है? अनि तपाईँले कुन प्रोडक्टबाट स्टार्ट गर्नु भएको छ सर? मैले स्टार्ट गर्दाखेरि चाहिँ ब्ल्याक कफीबाट नै स्टार्ट गरेको होइन। जुन उहाँले चाहिँ मेम्बरसिप गराउने टाइममा चाहिँ 300 प्लसको प्रोडक्ट उहाँले दिनुभएको थियो होइन। अनि त्यतिखेर मैले जब प्रोडक्ट घरमा लगेँ त्यसपछि ब्ल्याक कफी मैले बेलुका ब्ल्याक कफी पिएपछि त्योभन्दा अगाडि त मैले यो डिएक्सन कुनै पनि प्रोडक्ट युज गरेको थिएन। कफी पिउँदाखेरि कस्तो फ्रेस भएको अनुभव भयो क्या मलाई, एकदम फ्रेस भएको होइन। अनि त्यो दिन लगभग 12-1 बजीसम्म निद्रा पनि लाग्ने त्यति, किनभने फ्रेस एकदम कुरा खेल्ने, मनमा कुराहरू खेल्ने होइन। त्यो जुन प्रोग्राममा बसेको थिएँ त्यो कुराहरू एकदम झल्झल याद आउने त्यस्तो भयो क्या। अनि एकदमै फ्रेस मुड भयो मलाई, त्यहाँदेखि मलाई एकदम मन पर्यो। यो कफीमा जे केही न केही पावर चाहिँ रहेछ है भन्ने मलाई त्यतिखेरै भयो क्या। एकदम सर, भने ब्ल्याक कफी चाहिँ यति महत्त्वपूर्ण रहेछ है? हजुर। त्यो पछि मैले यसको बारेमा केही बुझ्दाखेरि चाहिँ किन यस्तो भयो, किन यस्तो फ्रेस भयो भन्दाखेरि चाहिँ कफीले चाहिँ विशेष गरी अक्सिजन लेभल पनि बढाउने प्लस माइक्रो ब्लड सर्कुलेसन गर्ने काम गर्ने रहेछ। त्यो भएर चाहिँ हामीलाई एकदम फ्रेस हुने प्लस दिमाग पनि राम्रोसँग चल्ने त्यस्तो हुने रहेछ। त्यो एकदम धन्यवाद सर, तपाईँले यो कफीको बारेमा इन्ट्रोड्युस गर्नुभयो। तर सर वास्तवमा चाहिँ डिएक्सनको कसले चाहिँ युज गर्न मिल्छ सर? डिएक्सनको प्रोडक्ट चाहिँ जुनसुकै व्यक्तिले पनि गर्न मिल्छ। यो चाहिँ अब कुनै पेसेन्ट छ, बिरामी छ भने पनि गर्न मिल्छ। अझ हामी जस्तो स्वास्थ्य मान्छेहरूले अथवा अरू स्वास्थ्य मान्छेहरूले नि यो गर्न मिल्छ, किनभने स्वास्थ्य मान्छेले गर्यो भने अझ रोग नै लाग्दैन होइन, रोगबाट बच्छ। यदि कुनै रोग लागिहाल्यो भने पनि चाँडै ठिक हुन्छ। त्यसो भएको हुनाले यो जुनसुकै रोगको पेसेन्टले पनि गर्न मिल्यो र निरोगी मान्छेहरूले पनि गर्न मिल्यो। रोगी मान्छेले गर्यो भने अझ त्यो जुन रोग लागेको छ उसलाई चाँडै ठिक हुन्छ। अब रोगै लागेको छैन भने रोगबाट बच्ने उत्तम उपाय भयो, जसले रोगसँग लड्ने क्षमता बलियो बनाउँछ, इम्युन सिस्टमलाई बलियो बनाउँछ प्रोडक्टहरूले। त्यसो भएको हुनाले यो चाहिँ जन्मेदेखि नमरुन्जेलसम्मको मान्छेहरूले चाहिँ, जसले सबै क्याटेगोरीको मान्छेहरूले युज गर्न खान मिल्छ होइन। र अब जुन मान्छे वास्तवमा डिएक्सनमा केही गर्न चाहनुहुन्छ भने सो तपाईँले कुन तरिकाले चाहिँ उहाँलाई गाइड गर्नुहुन्छ? म चाहिँ पहिलो कुरो चाहिँ हामीले के गर्नुपर्दछ भने डिएक्सनको बारेमा जानकारी गराउँदाखेरि पहिलो कुरो जुनसुकै कुरामा पनि विश्वास हुनको लागि त्यसमा त्यो कम्पनीले के उत्पादन गर्छ र कम्पनी कतिको स्ट्रङ छ भन्ने कुराहरू हुन्छ है। डाइरेक्ट सेलिङको कुरा गर्दाखेरि पहिला चाहिँ हामीले प्रोडक्ट युज गराउनु पर्दछ, किनभने जब हामीले प्रोडक्ट युज गराउँछौँ, प्रोडक्ट युज गराइसकेपछि जो 2 हप्ता 3 हप्तामा तपाईँले त्यसको बेनिफिट केही मात्रामा उहाँ जसलाई हामीले प्रोडक्ट युज गरेको छौँ उहाँबाट हामी लिन सक्छौँ होइन। अनि त्यसपछि हामीले पहिला नै प्लान देखाउनुभन्दा पहिला चाहिँ हामीले प्रोडक्टको बारेमा बढी फोकस गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि हामीले अब मार्केटिङ प्लानहरू देखाउन सकिन्छ होइन, त्यसबाट के प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू देखाउन सकिन्छ। त्यसरी गर्दाखेरि राम्रो हुन्छ। माने प्रेजेन्टेसन चाहिँ राम्रो तरिकाले गर्नुपर्छ हैन।
सर। अनि तपाईँले होइन अब कस्तो साथीहरू अब डिएक्सनै सिस्टममा मान्नुहुन्न, त्यो धेरै नेगेटिभिटीको साथीहरू पनि हुन्छ, उहाँलाई कसरी गाइड गर्नुहुन्छ सर? यहाँ चाहिँ कस्तो छ भन्दाखेरि जहाँ नेगेटिभ कुरा हो, नेगेटिभ हुन्छ त्यहाँ पोजिटिभ पनि हुन्छ, जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ पनि हुन्छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीले सफल हुनको लागि आफूलाई कस्तो साथीको आवश्यकता पर्छ भने जसले सपोर्ट गर्दछ होइन, जसले मान्छेहरू 4 क्याटेगोरीका हुन्छन्। ती 4 क्याटेगोरीका मान्छेहरूमा कोही आफू जस्तै हुन्छन्, कोही आफूभन्दा माथिल्लो लेभलका हुन्छन् होइन, कोही आफूभन्दा तल्लो लेभलका हुन्छन्, कोही यस्ता व्यक्तिहरू हुन्छन् जहाँ नेगेटिभ पोजिटिभ कुरा भएको छ भने पनि उनीहरूले चाहिँ नेगेटिभ कुरा कसरी निकाल्ने भनेर खोजेर हिँडिरहेको हुन्छ। त्यहाँ चाहिँ अब नेगेटिभको मात्रै चर्चा गर्न थाल्छ। हो त्यस्ता व्यक्तिहरूबाट चाहिँ हामीले उनीहरूलाई सम्झाउनु भन्दा पनि तिनीहरूबाट टाढा बस्नु चाहिँ एकदम राम्रो हुन्छ। किनभने कुनै पनि व्यक्ति नेगेटिभ व्यक्ति छ भने कतिपय मान्छेहरू कस्तो छ भन्दाखेरि एउटा नेगेटिभ मान्छे छ जसले नेगेटिभ मात्र कुरा गर्छ, उसलाई चाहिँ सम्झाउनको लागि चारैपट्टि घेरा हल्ला बसेका हुन्छन् क्या। यो भनेको कस्तो छ भने हामीले कसैलाई पनि कन्भिन्स गर्न सकिँदैन। त्यसो भएको हुनाले यो नेगेटिभ जुन 4 क्याटेगोरीको मान्छेमा नेगेटिभ व्यक्तिहरूबाट चाहिँ हामी टाढै गर्नु राम्रो हुन्छ र जो सपोर्टी छ उनीहरूको साथमा हामीले सहकार्य गर्न सक्छौँ होइन। त्यसो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। एकदम सर, भने जसको गोलै छैन उसले चाहिँ के गर्न पाइन्छ होइन सर? हजुर एकदम सर, एकदम सर। अनि सर तपाईँको डिएक्सन सिस्टमबाट के सपनाहरू छ? मेरो चाहिँ पहिलादेखि नै मेरो चाहिँ देश विदेश घुम्ने सपना थियो होइन। एकदम सर। अब त्यो चाहिँ पुरा हुन्छ हुँदैन मलाई त्यति पहिला त्यही सपना मात्र थियो, कसरी प्राप्त गर्ने भन्ने कुरा त्यतिको थिएन। तर यो डिएक्सन सिस्टममा आइसकेपछि चाहिँ पुरा हुन्छ भन्ने मलाई पुरा विश्वास भयो। किन भन्दाखेरि यो कम्पनी चाहिँ अब विश्वभरि नै छ, प्लस यसको एउटा पाटो भनेको ट्राभलिङ पनि हो। त्यही भएर थुप्रै पाटाहरू छन्, यसबाट हामीले कस्तो कस्तो गोल एचिभ गर्ने भन्ने कुराहरू थुप्रै पाटाहरू छन्। त्यसमा एउटा पाटो भनेको मुख्य पाटो भनेको ट्राभलिङ पनि हो। त्यसो भएको हुनाले यसमा चाहिँ अब हामीले हरेक वर्ष यो कम्पनीले चाहिँ विभिन्न देशहरू घुमाउने पनि गर्दछ होइन। अनि मेरो त्यो गोल्स नै त्यो संसारभरि घुम्ने, स्वास्थ्य जीवन जिउने। एउटा कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि जब मैले डिएक्सनको प्रोडक्ट युज गरेँ र त्यसको बारेमा मैले बेनिफिट थाहा पाएँ, स्वास्थ्य जीवन चाहिँ बाँच्न सकिने रहेछ भन्ने चाहिँ मलाई त्यतिखेर नै लागेको छ। एकदम सर, वास्तवमा चाहिँ स्वास्थ्यमा पनि फोकस दिनुपर्छ होइन, किनकि भोलि त स्वास्थ्य नै हो, स्वास्थ्य नै छैन भने त हामी घुम्न पनि सकिँदैन। एकदम सर, एकदम। अनि अहिलेको जुन स्थिति चलिरहेछ सर, मान्छे भन्छ नि कि कोरोनाको महामारी छ, यो फिल्डमा चाहिँ कुन तरिकाले सर काम गर्नुहुन्छ तपाईँले सर एकचोटि भन्नुहुन्छ? यसमा चाहिँ हामीले के गर्नुपर्छ भने अब अहिले कोरोनाको महामारीमा के भइरहेको छ भन्दाखेरि कोरोनाको पोजिटिभ रिपोर्ट जसलाई आउँछ जस्तो सङ्क्रमित हुन्छ, कस्तो व्यक्तिहरू चाहिँ प्रायः भइरहेछ भने यदि सङ्क्रमित भएको मान्छेहरू पनि धेरै मान्छेहरू रिकभर भइरहेछन्, कति मान्छेहरू डेथ भइरहेछ होइन। जो मान्छे कमजोरी छ त्यो मान्छे मात्रै डेथ भइरहेछ। जो मान्छे कमजोरी छैन, जसले आफ्नो हेल्थको लागि केयर गरेको छ, जसले न्युट्रिसन खानेकुराहरू खाइरहेको छ, त्यो मान्छे रिकभर भइरहेछ। त्यसो भएको हुनाले हामीले यसमा डराउनु पर्ने भन्दा पनि हामीले कसरी आफ्नो शरीरलाई स्वास्थ्य बनाउन सकिन्छ भनेर चाहिँ हामीले त्यो कुराहरू बताउन सकिन्छ उहाँलाई होइन। कोरोना पोजिटिभ आए पनि त्यसबाट कस्ता व्यक्तिहरू रिकभर भइरहेछन्, कस्ता व्यक्तिहरूलाई सङ्क्रमणै भएको छैन, सँगै भएको साथीलाई सङ्क्रमण भएको छैन र कस्ता व्यक्तिहरू मृत्यु भइरहेछ, त्यो कुराहरू हामीले थोरै उहाँहरूलाई चाहिँ व्याख्या गरेर बताउन सकिन्छ। अथवा प्रायः मान्छेलाई थाहा हुन्छ के हो भन्ने कुरा होइन, थाहा छैन भने हामीले त्यसरी चाहिँ हामीले एक्सप्लेन गर्न सकिन्छ। अनि न्युट्रिसन केमा पाइन्छ त भन्दाखेरि त्यो कुराहरू आइहाल्छ। न्युट्रिसन स्वच्छ खानामा, अर्ग्यानिक खानामा पाइन्छ। जुन अर्ग्यानिक खाना जुन कम्पनी उत्पादन गर्छ होइन, यहाँ मात्रै छ भन्ने पनि हामीले सकिँदैन, बाहिर पनि हामीले पाउन सकिन्छ अर्ग्यानिक खानाहरू। अझ प्लस डिएक्सनको प्रोडक्ट खाइयो भने चाहिँ त्यसमा चाहिँ 100% भयो, किनभने दुनियाँभरिमा सर्टिफिकेटहरू भन्ने अनुसार त्यो स्वास्थ्य प्रोडक्ट चाहिँ खानै पर्छ। हजुर, अथवा फलफुल खाओस् अथवा कुनै फुड सप्लिमेन्ट खाओस् भने हेल्थको लागि चाहिँ खानै पर्छ। त्यसको लागि चाहिँ एकदम सर, तपाईँले धेरै क्वेसन एन्सर दिनुभयो सर, धेरै राम्रो। अब डिएक्सन सिस्टममा सर कस्तो कस्तो खालको मान्छे चाहिँ सफल हुन सकिन्छ? यसमा चाहिँ जसको गोल्स छ, जो यहाँभन्दा अगाडि जो डिएक्समा आउनुभन्दा अगाडि जे जस्तो बाटो होइन जो परिवर्तन हुन चाहन्छ, जसले आफूले आफूलाई परिवर्तन गर्न चाहन्छ, जसको भिजन छ, जोसँग डिजायर छ, प्लस आफ्नो फ्यामिलीको लागि जसले सोच्न सक्छ होइन, आफ्नो फ्यामिलीलाई खुसी राख्न सक्ने भन्ने जो सपनाहरू हुन्छ नि मान्छेको, त्यस्तो व्यक्तिहरू र एउटा जुन काममा लागेको छ निरन्तर लागिरहने व्यक्तिहरू सफल हुन सक्छन्।
अनि एउटा भनाइ नै छ कि त कामको सुरुवात नै नगर्नु कि त सुरुवात गरिसकेपछि निरन्तर गर्ने वार पार गर्ने यही काम छ एकदम। ती व्यक्तिहरू चाहिँ यसमा सफल हुन सक्दैन। थ्याङ्क यू सो मच सर। र वास्तवमा चाहिँ अहिले मान्छेलाई पैसा त सबैलाई चाहिएको छ होइन, र स्वास्थ्य पनि चाहिँ एकदमै जरुरी छ भने अहिलेको अवस्थामा जबको सिलसिला चलिरहेको छ होइन। मान्छे धेरै चाहिँ जब छोडेर चाहिँ अहिले घर बसिरहेछ, धेरै कम्पनीले चाहिँ टर्मिनेट पनि गरिरहेछ। सो त्यस्तो व्यक्तिहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो हामी घरमा बसिरहेका हुन्छौँ होइन, टाइम त त्यतिकै वेस्ट भइरहेको हुन्छ। सोसियल मिडिया नहेर्ने पनि कोही छैन, प्रायः सोसियल मिडिया पुरा हेरिराखेको हुन्छ। तर एउटा कुरा के छ भन्दाखेरि सोसियल मिडिया हेरिरहँदाखेरि कि त्यसबाट हामीलाई के कति फाइदा आएको छ अथवा हामीले त्यसलाई कसरी युज गरिरहेका छौँ, टाइम पासको लागि युज गरिरहेका छौँ अथवा इन्भेस्टको लागि युज गरिरहेका छौँ। एउटै कुरा के छ त भन्दाखेरि हामीले रुममा बसिरहँदाखेरि हामीले सोसियल मिडिया चलाउँदै गर्दाखेरि त्यसमै हामीले बिजनेस गर्न सकिन्छ। जस्तो हाम्रो डिएक्सन कम्पनीले पनि अनलाइन बिजनेस ल्याएको छ होइन, अनलाइन प्लानहरू छ। हामीले रुममै बसी संसारभरि अनलाइन व्यापार गर्न सकिन्छ। अनि हामीले कस्तो गर्नुपर्दछ भन्दाखेरि जसरी सोसियल युज गरेर जसरी विभिन्न कुराहरू हामीले हेरेर बसिरहेका छौँ त्यो टाइमलाई चाहिँ हामीले सही तरिकाले डिएक्सन प्लेटफर्ममा अथवा त्यस्तै नलेजहरू हेरेर चाहिँ बिताइयो भने हामीलाई एकदमै धेरै फाइदा हुन्छ। एकदम सर, थ्याङ्क यू सो मच। र यसै गरी मैले सर एउटा लास्ट क्वेसन म सोध्न चाहन्छु सरसँग। वास्तविकमा सफल त चाहिँ जुन मान्छे पहिला गरेको छ उहाँ त भइसकेको छ होइन, तर जुन चाहिँ यङ्गेज म्यानहरू छ, यङ्गेज साथीहरू छ, उहाँको लागि कस्तो रहेछ यो प्रोग्राम? उहाँको लागि युङको लागि अझ राम्रो छ, किनभने हामीभन्दा अगाडि सफल हुनुभयो। उहाँहरूलाई हामीलाई जति जानकारी छ उहाँलाई त्यति थिएन, त्यतिखेर सोसियल नेटवर्क पनि त्यति थिएन। अनि ठुल्ठुलो ट्रेनिङहरू जुन जस्तो खालको अहिले ट्रेनिङ हुन्छ त्यो खालको ट्रेनिङ पनि पहिला हुँदैन थियो। उहाँहरूले चाहिँ एकदमै धेरै मेहनत गरेर गर्नुभएको छ, उहाँहरूले सफल प्राप्त गर्नुभएको छ। त्यस्तो सिचुएसनमा पनि अहिले हामीलाई सोसियल नेटवर्क छ, थुप्रै लिडरहरू, विभिन्न खालको लिडरहरू आउनुहुन्छ। प्लस हामीले अहिले त जे चाहन्छ त्यही भेटिन्छ नि त, जस्तो आइडिया चाहन्छ त्यस्तै गुगलमा हामी भेटिन्छ। तर यति सुविधा हुँदा पनि हामीले गरिँदैन भने, त्यस्तो सबै कुराहरू हुँदा पनि गरिँदैन भने सायद त्यो मान्छेले गर्न सक्दैन। जसले यस्तो समयमा पनि युज गरेर जसरी त्यो कुराहरूलाई युज गरेर गरेको छ भने सजिलैसँग सफल प्राप्त गर्न सक्छ। सो थ्याङ्क यू प्रकाश सर, तपाईँले धेरै राम्रो इन्टरभ्यू दिनुभयो, धेरै खुसी लागेको छ तपाईँसँग भेटघाट पनि गरेर। र अब मैले के भन्न चाहन्छु, यो भिडियोको मार्फत म एउटा स्टोरी भन्न चाहन्छु। सायद उहाँहरूलाई जति पनि हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो चाहिँ तपाईँलाई एकदम सपोर्ट दिने रहेछ। र यो भिडियोको मार्फत मैले एउटा सानो स्टोरी भन्न चाहन्छु। के भन्न चाहन्छु भन्दाखेरि स्टोरी सबै मान्छेलाई चाहिँ प्रायः धेरै साथीलाई चाहिँ मनपर्ने रहेछ होइन सर। र बिना स्टोरीको पनि सायद हाम्रो फिल्डमा कुनै पनि फिल्डमा चाहिँ काम गर्न चाहिँ धेरै गाह्रो हुन्छ होइन सर। त्यो हिसाबले मैले एउटा सानो स्टोरी के भन्न चाहन्छु कि एउटा उठ थियो होइन, क्यामल भन्छ नि त्यसलाई होइन सर, क्यामल भन्छ। अनि क्यामलको बच्चा थियो, एउटा पिँजरामा बन्द भएको थियो। अनि एक दिनको समयमा के भयो, उहाँको जुन बच्चा छ नि त्यो उठसँग सोध्नुभयो कि आमा यो हाम्रो काँधामा के बोक्यो रहेछ, यो किन रहेछ चाहिँ सोध्नुभयो। आफ्नो आमासँग के उठ्ने उसको बच्चाले आफ्नो आमासँग सोध्नुभयो, काँधामा हुन्छ नि त्यो डल्लो, त्यो किन हुन्छ भन्दाखेरि। अनि उसको आमाले जवाब दिनुभयो कि त्यहाँ चाहिँ हामी रेतमा जान्छौँ नि जङ्गलमा, त्यहाँ चाहिँ पानीको धेरै अभाव हुन्छ, पानी हुँदैन, त्यही भएर एकचोटि पानी खाँदाखेरि यो हाम्रो बडीलाई सपोर्ट गर्ने काम गर्छ, त्यसको लागि चाहिँ यो राखेको रहेछ। अनि उसको बच्चाले भन्नु एकदम राइट, सही कुरा गर्नुभयो आमाले। अनि फेरि उसको बच्चाले सोध्नुभयो आमालाई कि आमा हाम्रो खुट्टा चाहिँ किन यत्रो ठुलो हुन्छ। अनि फेरि आमाले भन्नुभयो कि हामी संसारमा छोडिरहेको हुन्छौँ नि, त्यो एकदम जङ्गलमा जडिरहेको छ कि त्यो धेरै टाढासम्म हिँडेको हुन्छ, त्यतिखेर चाहिँ हाम्रो खुट्टा चाहिँ त्यसको लागि चाहिने खुट्टा दिनुभएको छ, हिँड्नको लागि हामी टाढासम्म हिँड्छौँ। अनि फेरि उसको बच्चाले भन्यो हो त्यसको
उसको लागि चाहिँ धेरै राम्रो रहेछ। अनि फेरि उसको बच्चाले भन्नुभयो कि आमा एउटा अझै क्वेसन छ, यो हाम्रो जुन आँखा छ नि, आँखामाथि चाहिँ हाम्रो पाल किन ठुलो ठुलो हुन्छ? अनि उहाँले भन्नुभयो कि छोरा यो चाहिँ हामी जङ्गलमा हुन्छौँ नि, त्यहाँ चाहिँ धेरै हुरी बतास आउँछ क्या। हुरी बतास आउँदाखेरि धेरै त्यो धुलो हुन्छ नि, त्यो आँखामा जान्छ। त्यसको लागि यो धुलो चाहिँ रोक्नको लागि दिएको रहेछ। अनि फेरि उसको बच्चाले भन्नुभयो हो, अनि आमाले भन्नुभयो एकदम। अनि फेरि बच्चाले भनेको हो त्यो हाम्रो काँधामा दिएको चाहिँ डल्लो चाहिँ पानीको लागि हो, खुट्टा चाहिँ हिँड्नको लागि रहेछ, अनि पाल चाहिँ त्यो धुलो माटी नआउनुको लागि आँखामा, भने एकदम राम्रो रहेछ। त फेरि हामी यहाँ किन गरिरहेछौँ, के गरिरहेछौँ यहाँ यो पिंजरामा? अनि उसको आमाले भन्छ कि सायद यो समय चाहिँ हाम्रो लागि ठुलो रहेछ, त्यही भएर चाहिँ हामी यो पिंजरामा रहेछौँ। भने यसको अर्थ के छ भने हामी सही ठाउँमा छौँ के, एकदम राम्रो प्लेटफर्ममा रहेछौँ। यो प्लेटफर्मबाट हामीले के आय अर्जन गर्न चाहन्छौँ, के हामीलाई चाहिन्छ भने यो प्लेटफर्मबाट चाहिने हामीहरू चाहिँ प्राप्त गर्न सकिन्छ भने यो स्टोरीको भनाइ रहेछ। अहिले एकदमै सही ठाउँ छ, सही समय छ हाम्रो लागि कि हामी यहाँबाट चाहिँ अगाडि बढ्न सक्छौँ। एउटा समय थियो हामीले केही गर्न पाएन, तर अहिले समय छ हामी यहाँबाट धेरै अगाडि बढ्न सक्छौँ। सो यति भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हस्, नमस्ते।